अशोक छेउमा भएको मान्छे तपाईँको गर्लफ्रेन्ड हो म्युजिक भिडियो के हो मलाई चाहिँ भन्नुहोस् म्युजिक भिडियो भन्नु नि त यो कुन बारेमा गीतमा तपाईँहरूको जोडी कस्तो छ हेर्दामा साह्रै सुहाउने गालामा छट डिम्पल होस् मलाई माया गर्ने केटी मलाई माया गर्ने केटी सोज सिम्पल होस् बाइकमा राखेर लग्यो हो एउटा है दुईटा लवली लवली छोरीहरू देख्दाखेरि छोरीको चाहना भयो नि तपाईँलाई क्वेसन एकदम सही यो घरमा गरेको जुन सोधेर मन बिनाको धन ठुलो के धन बिनाको मन आकाशैमा उडी जाने हे चरी पनि दुनियाँलाई नियाले त आकाश पनि पनि मन बिनाको धन ठुलो के धन बिनाको मन सुटिङ भइरहेको छ जसमा मेरो पहिलोचोटि मैले चाहिँ अरूको सङ्गीतमा गाएको गीत पनि हो यो हाम्रो दिम विष्ट भाइ सेरिज हुनुहुन्छ उहाँ शब्द अनि सङ्गीत पनि उहाँकै छ सो र मसँग यसपालि कविता सहगटी हुनुहुन्छ र बिचमा चारजना पुच्चापुच्ची स्टारहरू होइन हजुरहरूले माया गरिदिनु भएको बच्चाहरू हुनुहुन्छ सो काम एकदमै रमाइलो भइरहेको छ ओके के हो गीतले अनि अब टङ अब हजुर भयो लगायत होइन एआर अनि त्यसपछि हाम्रो भाइ छन् सानसानो बाल कलाकारहरूलाई मागे के हो त गीतले मागेको र साथसाथै मैले काम मेरो काम गरेको अनुभवमा र मैले युट्युबमा भिडियोहरू अपलोड गरिरहँदाखेरि हरेक भिडियोमा मसँग मैले गरेका काममा अशोक एआरलाई दर्शकको चाहना भइरहँदाखेरि अशोक एआरसँग यसपालि दुईजना क्युट हिरोइन पनि हुनुहुन्छ र सुनिलजी अलिसाजी पनि हुनुहुन्छ त्यतिखेर पहिला हामी अशोक र एआरलाई देख्थ्यौँ तपाईँसँग हजुर हजुर अहिले अलिक अरू पनि साथीहरू देख्थ्यो उहाँहरू गर्लफ्रेन्डलाई देख्थ्यो भनौँ होइन पहिलोबाट तपाईँले अर्काको शब्द सङ्गीत गाउनु भएको हजुर हजुर होइन यो अशोक दर्जीको तेस्रो गीत भन्ने अथवा म्युजिक भिडियोमा तेस्रो भन्ने कसरी यो म्युजिक भिडियोमा चाहिँ अफिसियली म्युजिक भिडियोमा चाहिँ केटाहरू बाबुहरूको होइन पहिलो भिडियो भनेर भन्न सक्यो किनभने बाबुहरू यसमा चाहिँ एज अ हिरो होइन र दुईजना राम्रो हिरोइनीहरूसँग पनि हुनुहुन्छ सो पहिलो म्युजिक भिडियो बाबुहरूको हिरोइनीहरूसँग टाइपको अशोकले आफूले गाएको मात्रै नाच्दै भनौँ न अभिनय गर्दै आएको देखिएको थियो हजुर हजुर कतै कतै फेरि अलिक धेरै देखिँदाखेरि आफ्नोभन्दा बाहेकमा देखिँदाखेरि त्यस्तो अलिक अन्याय हुन्छ कि फेरि गीतबाट आफ्नो गीतलाई अन्याय हुन्छ भन्ने त्यस्तो होइन जस्तो सबैलाई थाहा छ सबैले भनिरहनु भएको कुरा अशोकको स्वर चेन्ज हुँदै जाँदा के हुन्छ त पछि अशोक हराउला के गर्ला भन्ने कुराहरू आइरहँदाखेरि उसलाई मैले एक्टिङमा पनि अगाडि बढाउँदै यसरी लगेँ भने स्वर चेन्ज भएको केही पिरियडलाई चाहिँ उसको एक्टिङले अगाडि बढाइरहन सक्छु हुन्छ नि हराउँछ भनेको अशोक हराउँदैन होला भन्ने चाहिँ मेरो कन्सेप्टमा उहाँलाई एज अ हिरो पनि मैले सिकाइरहेको छु अब यहाँ चाहिँ भनिदिनुहोस् अब म्युजिक भिडियो आउनु टाइम लाग्छ हामीले हालुन्जेल हजुर अशोक दर्जीको गर्लफ्रेन्ड को हुनुहुन्छ एआरको गर्लफ्रेन्ड को हुनुहुन्छ
अब यो चाहिँ हामीले मिलाएका छौँ होइन, सो भोलि पर्सि नै थाहा हुन्छ होला। अहिले यो बसाइमा मिस्टेक पनि हुनसक्छ होइन। यो विषयमा अशोकले भन्नुहुन्छ, अशोक छेउमा भएको मान्छे तपाईँको गर्लफ्रेन्ड हो। म्युजिक भिडियो के हो तलाई भन्नु, म्युजिक भिडियो भन्नु नि त। गीतमा तपाईँहरूको जोडी कस्तो छ? लाजाले बुत्तिकै उठ्नु अब यो भिडियो भनेको एकदम सिम्पल गीत हो। यो भिडियोमा आज तिनजना बनेर खेलेको छौँ, एकदम खुसी। सबैलाई नमस्ते। यतिकै नै एकैछिन है, ढ्याङ्ग्रो रोक्नु एकछिन। रमाइलो लागिरहेको छ। हजुर छ, यहाँसँग बस्न पाउँदा, काम गर्न पाउँदा दुई छेउमा तपाईँको सानी सानी छोरीहरू छन् होइन, तपाईँसँग प्रायः केटाहरू हुने अथवा छोराहरू हुने चाहिँ अलिकति चकचकै हुन्छ। दुईवटा लवली लवली छोरीहरू देख्दाखेरि छोरीको चाहना भयो नि तपाईँलाई? क्वेसन एकदम सही, यो घरमा गरेको जुन गीत एकदमै धेरै राम्रो डान्सिङ सङ बनेको छ। त्यसमा यी बच्चालाई आज हिरो हिरो देख्न पाइन्छ होला, सानै छन् तर गीतमा चाहिँ हिरो देख्न पाइन्छ होला। मुभी टाइपको जस्तो पनि लाग्यो, के छ दाइ? गीत प्राय गरिरहेको यो टाइपको नै छ म भन्दिनँ, किनभने यसपालि मैले अरूको सङ्गीतमा गरेको छु काम, अलिकति फरक नै हुन्छ। मैले मेरो आइरहेको गीतहरू भन्दा कमर्सियल सङ छ यो, आशा छ मलाई त मन परेको छ भाइको गीत है। सो हजुरहरू सबैजनालाई पनि मन पर्नेछ। फर्स्ट अफ अल त सबैलाई नमस्ते। मलाई चाहिँ खासमा चाहिँ एकदम आइएम भेरी भेरी एक्साइटेड फर दिस होइन, फर द फर्स्ट टाइम वी आर वर्किङ टुगेदर। आइम पहिलोचोटि टङ्का दाई अनि त्यसै गरी अशोक बाबु, हाम्रो भाइरल भइदिएको नानी, एकजना उता एयर, सबै टिमवर्क भइरहेको छ एकदम। फर द फर्स्ट टाइम मैले युट्युबसँग जोडिरहेको है, एकदम धेरै एक्साइटेड छु। र के फरक पनि छ, गीत चाहिँ एकदम सिम्पल छ खासमा चाहिँ। भिडियोमा दुईजना हुनुहुन्छ अझै, र उहाँहरूलाई चाहिँ देख्न देखिरहेको छैन मैले। हामीले एल्सा र हुनुहुन्छ, अल्सा र सुनिलजी, सुनिल छेत्री हुनुहुन्छ, उहाँहरू पनि हामी देखाउँछौँ। कथालाई पक्कै पनि मागेर नै हो उहाँहरू हुनुहुन्छ स्टोरीमा। सर यो जस्तो अशोक एआर तपाईँ जोडिरहँदाखेरि करोड क्लबमा पर्ने धेरैको अपेक्षा हुन्छ दर्शकको पनि, त्यही अनुसारको बनाएको छ भिडियो? अब काम राम्रै भइरहेको छ, बाबु नानीहरूको पर्फर्मेन्स एकदमै राम्रो छ होइन। अब अलिसा सुनिलको त पुरै छोडौँ, सो राम्रै हुन्छ होला, हेरौँ। फर दि बेस्ट। यो गीत कस्तो छ अलिकति सुनाइदिनु न, अलिकति हेर्दामा साह्रै सुहाउने, गालामा चट्टा डिम्पल होस्। हेर्दामा साह्रै सुहाउने, गालामा चट्टा डिम्पल होस्। मलाई माया गर्ने केटी, मलाई माया गर्ने केटी सोझ सिम्पल होस्। मलाई माया गर्ने केटी सोझ सिम्पल होस्। यतिनी गरौँ, अशोकको तर्फबाट जाओस् न त ल, अशोकले पनि गीत गाउनु गाउनु। ओके, हाम्रो कविता कालोमा लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्। हो कालोमा लामो दारी हो, घुम्नलाई मोटर गाडी होस्। मलाई माया गर्ने केटो, मलाई माया गर्ने केटो जिम्मेबारी होस्। मलाई माया गर्ने केटो जिम्मेबारी होस्। जागिरे सरकारी हो, जिम्मेबारी होस्। थ्याङ्क यू सो मच। दीक्षाले पनि गीत एकदम राम्रो गाउनुहुन्छ। अर्को
ओके वन टू थ्री गो मन बिना को धन ठुलो कि धन बिना को मन मन बिना को धन ठुलो कि धन बिना को मन आकाशैमा उडी जाने हे चरी पनि दुनियालाई नियाल्ले त आकाश पनि पन मन बिनाको दर्जुलो के धन बिनाको मन. Nice, nice, thank you. अशोक तपाईँले गीत गाउनु भएन भने चाहिँ यो इन्टरभ्यू अपुरो हुन्छ. तपाईँको एउटा फेभरेट सङ्ग गाएर सुनाइदिनु पर्छ. जति धर्म गरे पनि दिनका दिन निहौ दिनका दिन आमाको सकिँदैन तिर्नारिन भनौ तिर्नारिन जति धर्म गरे पनि दिनका दिन निहौ दिनका दिन आमाको सकिँदैन तिर्नारिन भनौ तिर्नारिन एक नम्बरे सुन हो एक नम्बरे सुन एक नम्बरे सुन हो एक नम्बरे सुन बामा भनेका जुदा देउता हुन् बामा भनेका जुदा देउता हुन्. गुड, थैंक यू. सर यो गीत अब आउने गीत हो नि त अशोक हामी तीन जना गाउन लागेको यो गीतमा यो भन्दा अगाडि कुरा गर्नु राई सम्हाल आउने लगभग लगभग कुरा थियो भन्दा हुन्थ्यो केही ग्याप भइसक्यो के छ होइन हामी त्यसै प्रोसेसमा छौँ. महानागराज समाल दाई लगायत अरू धेरैजना नेपालको सेलिब्रिटीहरूलाई हामीले यो गीत मार्फत हाम्रो टिममा आउने काम गर्दैछौँ. हामीले कुराहरू गरिरहेका छौँ सबैसँग कुरा हाम्रो फाइन हुने बित्तिकै हामी सुटिङमा जानेछौँ. हाम्रो टिमको चाहिँ कविराज दाईको टिम सबैसँग हाम्रो कुरा भइसकेको छ. मात्र हामीले चाहेको जस्तो हाम्रो सेलिब्रिटीहरू हुने बित्तिकै हामी काम सुरु गर्दैछौँ यसलाई. ओके सानी सबैभन्दा सानी मान्छेको पनि कुरा सुनौँ न त के भन्नुहुन्छ अधुरो रहेको आवाज हुन्छ हरेक प्रोग्राममा हरेक अन्तर्वार्तामा यहाँले एउटा गीत सुनाउनै पर्ने हुन्छ. चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै कोही छैन संसारमै कोही छैन संसारमै तिमी जस्ती रामी कोही छैन संसारमै तिमी जस्ती रामी कोही छैन संसारमै. गुड गुड ल थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू.